यो देशले जुन लिडर पाएको छ नि अहिले केपी ओली, म 10 वर्ष टिक छ यो सरकार भन्छु म, कुरा बुझ्नु भने 10 वर्ष यो सरकार, हुन त मलाई प्रचण्डजीको झोले भन्छन् तर प्रचण्डजी प्रधानमन्त्री बन्नुहुन्न यो देशमा, तर अहिले केपी ओलीजीलाई हटाउनु भयो भने पनि पछुताउनु हुन्छ भन्ने मेरो विश्लेषण हो। आफ्नै आमाका काखमा बस्दा ढुक्क ढाक्क बस्ने र सौतिनी आमा काखमा पर्यो भने चरी गर्ने, उनलाई 14 वर्ष कसले जेलमा हालो? पञ्चायती निरङ्कुशवादीहरू डर कानेर लागेको छ भने भगवान्का कानमा यो नपरोस् भन्ने गरिन्छ। प्रधानमन्त्री ओलीलाई केही नराम्रो भइगयो भने पनि प्रधानमन्त्री ओली चिरायु रहनुपर्छ, काम भनेको यही मुकुन्देको साथमा एउटी बाहुनी राखिदिने काम हो। यसको हामी सँगै रहेछौँ होइन, बिहा गर्नुपर्छ तपाईँहरूले। मेरो कुरा चाहिँ प्रश्न, प्रचण्डहरू गौतमलाई प्रधानमन्त्री बनाउन सभामुखलाई निकाल्न चाहने, नैतिक विजय भयो मेरै कारणले चाहिँ ती एमाले फुटाउने मान्छे पछि हट्न बाध्य हुनुभयो। सिभिल एभिएसन भनेको कम्प्लिटली राजनीति गर्ने फिल्ड होइन, राष्ट्रिय घटनामा चाहिँ म सपोर्टर हो, किनभने केपी ओली चाहिँ भएको लिडरमा चाहिँ यो संसारबाट बिदा लिने दिन आओस्, तर अहिले चाहिँ म उहाँको 10-20 वर्षको लागि चाहिँ म आयुको लागि पनि म यो भन्न नहुने कुरा हो, समाज सामाजिक सञ्जालमा भन्छन् अनि म चाहिँ भगवान्सँग होइन म हात पनि जोड्छु। माननीय प्रधानमन्त्री केपी ओलीको दीर्घायु सुस्वास्थ्यको लागि हामीले कामना प्रार्थना गर्नुपर्दछ। फेरि नारायणी दरबार चाहिँ यो देशको राष्ट्रपति बस्नुपर्ने हो, शक्ति केन्द्र त्यो हो, त्यहाँ चाहिँ प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको निवास हुनुपर्ने हो, अहिलेकी राष्ट्रपति विद्यादेवी भण्डारीको निवास हुनुपर्ने हो। सबै योगेश भट्टराईले के नगर्लान्, ठुलै उलटफेर गर्लान् भनेर चाहिँ मैले हिजो पनि आश गरिनँ, भोलि पनि यसमा मेरो पहिल्यैदेखिको एनालाइसिस यो देशमा के हो भने शेरबहादुर देउवालाई जित्ने अहिलेका युवा नेता काङ्ग्रेसका हुन सक्दैनन्, केपी शर्मा ओलीलाई जित्ने अहिलेका युवा नेता एमालेका हुन सक्दैनन्, अथवा भन्नुभएको छ उहाँको हरेक घटनाले केपी ओली सरकारलाई बदनाम गरेको छ। पशुपतिमा तपाईँको राष्ट्रिय गान बजाउने बदनाम को हुन्छ लास्टमा? केपी ओली हुन्छ। दिपेन्द्र कणेलले त बोल्छ नि त, बोल्छ बोल्दैन, यसले त देख्छ यसले त पड्काउँछ। सरकार गिराउने डिजाइन अन्तर्गत योगेश भट्टराईजीको पनि डिजाइन हो भन्ने मेरो स्पष्ट आरोप छ सर। अन्तर्राष्ट्रियकरण गऱ्यो भने हु इज द लिडर अफ दिस कन्ट्री, हु इज द प्राइम मिनिस्टर अफ दिस कन्ट्री? फेसबुकमा मात्रै टुरिज्म लिएर आएको हो कि साँच्ची? अब देशमा पनि आयो त टुटीका भोका लार्वाहरूको एउटा समस्या छ, आकाशमा उड्ने पुतलीहरूको अर्कै समस्या छ, त्योभन्दा ठुल्ठुला अपराधहरू छन् समाजमा, राजा रानी मारिएकादेखि प्यारा नेताहरू चाहिँ नि सिद्धिएका भित्रैबाट जुन आउँछ नि मलाई, अनि अहिले हामी सँगै छौँ भनेको कति छिटो मित्रता बस्दो रहेछ। मुकुन्दजी भनेपछि उहाँले टक्क चिन्नुभयो, अनि मुकुन्दजीलाई मैले चिने, मेरो मुकुन्दजीलाई मैले हेर्ने दृष्टिकोण भनेको उहाँको राजनीतिक विश्लेषण र मेरो विश्लेषण सायद अरू अभियन्तासँग भन्दा उहाँसँग नजिक छ। प्रचण्ड बाबुराम भनेको अहिले म मुकुन्द घिमिरे जुन अवस्थामा छु यतिको चर्चा परिचर्चा पनि थिएन। आदरणीय दर्शक वृन्द, आज दुईजना व्यक्तित्वहरूसँग कुराकानी गराउन गइराखेको छु। भ्रष्टाचार विरोधी अभियानका अभियन्ता हुनुहुन्छ र विश्लेषक पनि हुनुहुन्छ दिपेन्द्र कणेल, इन्जिनियर दिपेन्द्र कणेल, र नागरिक भूमिकामा फरक धारबाट सशक्त सामाजिक भूमिका निर्वाह गरिराख्नुभएका चिन्तक विश्लेषक मुकुन्द घिमिरे हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्कार, म दिपेन्द्रजीसँग कुराकानी सुरु गर्न चाहन्छु। विशेष गरी हवाई क्षेत्रका भ्रष्टाचारहरू अनियमितताहरूका विषयमा तपाईँले कुरा उठाउँदै आउनुभएको छ र तपाईँको क्षेत्र पनि त्यतै पर्छ, सिभिल एभिएसनकै क्षेत्रमा तपाईँ सक्रिय हुनुहुन्छ। आज पनि तपाईँले नेपाल वायुसेवा निगमका विषयहरूलाई उठान गर्नुभयो, यो के हो अलिकति राखिदिनुहोस् त? आजको कुरा के हो भने ज्योतिजी, अब टुरिज्म इयर 2020 आइसकेपछि अब वेबसाइटहरू त हेर्ने कुरा भयो हामीले, अनि मैले पनि अब वेबसाइटहरू हेर्ने कुराहरू भयो, अनि नेपालले कति एडभर्टिजमेन्ट गरिरहेछ त वर्ल्ड वाइड, मान्छेहरू त आउनु पऱ्यो नि त। अनि नेपालको सबभन्दा मुख्य एयरलाइन भनेको त नेपाल एयरलाइन्स हो, अनि नेपाल एयरलाइन्सको वेबसाइट त चेक गर्नु पऱ्यो नि त मैले, म त अब भित्र थिएँ, अब म त्यति काम गरिरहेको थिएन अहिले, तर सडन्ली मैले अस्ति चेक गरेँ मैले, अनि देखेँ मैले ड्युटी फ्री हेरेँ मैले, किनभने कस्टमरलाई तपाईँले सेटिस्फाई गर्ने भनेको त टिकट काट्ने मात्र होइन नि त, कस्टमरलाई इमिग्रेसनमा तपाईँले कस्तो सर्भिस दिनुहुन्छ, कस्टममा कस्तो सर्भिस दिनुहुन्छ, ब्यागेज क्लेमको कुराहरू छ होइन, अनि ड्युटी फ्रीमा मान्छेहरूले आएर सामान किन्न पाउँछ कि पाउँदैन, जाने बेलामा सामान किन्न पाउँछ कि पाउँदैन, यो कुराहरू इन्फर्मेसन, हस्पिटालिटी भनौँ न, एयरलाइनले दिने हस्पिटालिटी, इट इज कनेक्टेड विथ इन्टरनेसनल एयरपोर्ट, अनि एयरपोर्टको के छ त हस्पिटालिटी होइन? अब फेसबुकमा मात्रै टुरिज्म लिएर आएको हो कि साँच्ची? अब देशमा पनि आयो त टुरिज्म इयर, अनि मैले हेर्दाखेरि त मैले त फर्स्टमै मैले हेरेँ ड्युटी फ्री, अनि ड्युटी फ्री हेर्दाखेरि त अराइभलमा पनि ड्युटी फ्री, ड्युटी डिपार्चरमा पनि ड्युटी फ्री, अब डिपार्चरमा त मैले कहिले पनि किनेको थिएन, तर मैले त्यो माथि बिजनेस लाउन्ज जाने साइडमा राखेको छ त्यहाँ मैले देखाएको थिएँ, अराइभलमा
छैन त्यो त सरासर गलत इन्फर्मेसन राख्न पाएन नि नेपाल एयरलाइन्सले अनि नेपाल एयरलाइन्सको 1500 जनाले के गर्ने जनताको ट्याक्सको तलब खाएर के गर्ने प्रश्न तपाईँले उठाउने हो नि त अब सपोर्ट गर्ने र नगर्ने त नेपाली जनताको अगाडि त मिडियाबाट त तपाईँले पनि त हाल्नुहुन्छ त्यो इन्फर्मेसन सही हो त बाहिरको प्यासेन्जर नेपाल आउँदाखेरि तपाईँ आउनुभयो नेपालमा तपाईँले नेपालमा मलाई एउटा गिफ्ट किन्न चाहनुभयो एउटा रक्सी किन्न चाहनुभयो कसैलाई दिनलाई त्यसको लागि त ड्युटी फ्री छ भनेर आउनुहुन्छ नि त इन्टरनेसनल सिभिल एभिएसनले हेर्नुहोस् ज्योतिजी त्यस्तो प्यासेन्जरले यदि कम्प्लेन गऱ्यो भने टिकटसम्म फिर्ता हुनुपर्छ त्यही इस्यु उठाएको मैले भोलिको दिनमा यो इस्युलाई अन्तर्राष्ट्रियकरण गर्ने भने जति टिकट काटेको छ नि आजसम्म फल्स इन्फर्मेसन देखाएर हाम्रोमा ड्युटी फ्री छ भनेर त्यो टिकट सबै फिर्ता गर्नुपर्छ त्यस कारण मैले एज अ नागरिकको रूपमा आज नेपालीमा कन्फरेन्स गरेँ किनभने बुद्धि नभएकोलाई बुद्धि होस् मिस्टेक गर्नेलाई कारवाही होस् कारवाही भन्दा सबभन्दा पहिला सच्याउनुहोस् 48 घन्टाको अल्टिमेटम दिएको छु यो नहोस् त के हुन्छ यो देशमा वास्तवमा दिपेन्द्रजीलाई रोकेर म मुकुन्दजीले सोध्छु मुकुन्दजी भ्रष्टाचार विरुद्ध अनियमितता व्यतिथिका विरुद्ध आम रूपमा असन्तुष्टिहरू र गुनासाहरू उठ्ने गरेका छन् होइन दिपेन्द्रजीको पनि एउटा अभियान त्यस्तै खालको छ जो भ्रष्टाचार अनियमितता व्यतिथि विरुद्ध केन्द्रित छ अन्य भ्रष्टाचार विरुद्धका अभियानहरू भनेर हुने गरेका पनि छन् यो दिपेन्द्रजीले उठाइराखेको विषय र आम रूपमा भ्रष्टाचारको चरित्रबारे तपाईँले गरेको र देखेको दृश्य र गरेको विश्लेषण चाहिँ के छ मुकुन्दजी अलिकति राख्नु त म चाहिँ अब सडकमा धुलो उडाउँदै नागरिक गतिविधि गर्ने मान्छे हुँ उहाँहरूको आकाशमा उड्ने विषयमा स्वच्छता खोज्नु भएको छ धरतीका भोका लार्वाहरूको एउटा समस्या छ आकाशमा उड्ने पुतलीहरूको अर्कै समस्या छ त्यसमा उहाँहरूले सदाचारको माग गर्नुभएको स्वच्छताको 100% पारदर्शिताको कुरा गर्नुभएकोमा त्यो राम्रो कुरा हो सम्बन्धित निकायको त्यसमा ध्यान जाला तर नेपालमा चाहिँ यो एउटा गरिबी देशमा चाहिँ सबै मान्छे धनको लागि दौडिरहेका हुन्छन् यसमा चाहिँ पैसा भ्रष्टाचारको कुरालाई चाहिँ खान नपाउने कमाउन नपाउने थुपार्न नपाउने मान्छेहरू चाहिँ यो आरिसको नजरले हेरेर बढ्ता ध्यान दिएका जस्तो लाग्छ तर त्योभन्दा ठुल्ठुला अपराधहरू छन् समाजमा राजा रानी मारिएकादेखि प्यारा नेताहरू चाहिँ नि सिद्धिएका अनेक अनेक चाहिँ महत्त्वपूर्ण घटनाहरूलाई चाहिँ ओझेलमा पार्न भ्रष्टाचारको विषयमा चाहिँ मान्छे अलिक बढी लागेकै गरिबीले गर्दा भनेर म त्यो विषयमा अलिक उदासीन भएर राजनीतिक कुराहरू र यो अपराधका कुराहरूलाई चाहिँ बढ्ता बहस गर्नुपर्छ भनेर म चाहिँ जोड दिन चाहन्छु दिपेन्द्रजी जसरी एउटा लामो पृष्ठभूमिबाट मुकुन्द घिमिरे एउटा खालको भूमिकामा हुनुहुन्छ नि उहाँको जुन खालको एउटा विचार दिने तरिका छ विचार राख्ने विश्लेषण गर्ने तरिका छ उहाँको जुन सामाजिक भूमिका छ यो समग्रमा तपाईँले देखेको जानेको बुझेको र चिनेको मुकुन्द घिमिरे कस्तो हो कसरी चिन्नुहुन्छ अब कुनै पनि प्री अपोइन्टमेन्ट केही पनि थाहा नभइकन आज सडनली भेटेको मुकुन्दजी होइन म त्यहाँ गएको थिएँ भेटेँ मैले र म भित्रैबाट जुन आउँछ नि मलाई अनि अहिले हामी सँगै छौँ भनेको कति छिटो मित्रता बस्दो रहेछ यो एउटा इक्जाम्पल पनि तपाईँले सेट गरिदिनु भयो तपाईँको यसको लागि धन्यवाद मुकुन्दजीले मलाई त आज यस्तो ड्रेसमा छु दाढी छैन अनि मुकुन्दजी भनेपछि उहाँले टक्क चिन्नुभयो अनि मुकुन्दजीलाई मैले चिनेँ मेरो खुसीको कुरा हो मैले उहाँको केही भिडियोजहरू मैले हेरेको थिएँ यसमा प्रष्ट रूपमा तपाईँले के बुझ्नुहोस् भने कमेन्ट मेरा भिडियोमा नि आउँछन् जसको भिडियोमा नि आउँछ आफ्नो ठाउँमा छ मुकुन्दजीलाई मैले हेर्ने दृष्टिकोण भनेको उहाँको राजनीतिक विश्लेषण र मेरो विश्लेषण सायद अरू अभियन्तासँग भन्दा उहाँसँग नजिक छ एउटा प्रश्न किनभने म पहिल्यैदेखि पुरानै राजनीतिक दललाई समर्थन गर्नुपर्छ यो नयाँ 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 भन्दै आज यहाँ आइपुगेको भन्ने विश्लेषण गर्छु र भ्रष्टाचारको कुरामा पनि उहाँले भने जस्तै राजनीतिक दलभन्दा ब्युरोक्रेट्सले भ्रष्टाचार बढी गरेको छ भन्ने मेरो विश्लेषण हो र अर्को कुरा द वे अब भनौँ न कहिले इङ्ग्लिसमा कुरा गर्छ कहिले काहीँ मैले हिन्दीमा नै कुरा गर्छु तर जुन फ्लेभर आउँछ नि उहाँको रियल नेपालीको स्ल्याङ आउँछ कि एउटा नेपाली साँच्चो नेपाली हो नि साँच्चो नेपालीले बोल्ने फ्लेभर हुन्छ नि त्यो फ्लेभर ममा आउँदैन होइन म अरू यताउता भाषा सासा इनोभेटिभ भन्यो यो भन्यो होइन कहिले कोसँग कुरा तर त्यो जुन फ्लेभर यो कल्चर हो यो एउटा संस्कृति हो जुन तरिकाबाट बोल्नुहुन्छ र जुन तरिकाबाट विषयवस्तुलाई राख्नुहुन्छ कतिलाई कुन तरिकाबाट हेर्न आफ्नो ठाउँमा तर मैले देखेको एउटा चरित्र चाहिँ मुकुन्दजी त्यो हो उहाँले भने जस्तै उहाँसँग
वन प्रश्न सोधेर तपाईले गरे पनि सायद तपाईले टिक लगाउने हुन्छ नि यस्तो प्रश्न गर्नुभयो भने सबभन्दा बढी मिल्ने चाहिँ मुकुन्दजी नै हो जस्तो लाग्छ मलाई चाहिँ नेपालको राजनीति विश्लेषण गर्दाखेरि चाहिँ वास्तवमा मुकुन्दजी राजनीति अहिले कसरी अगाडि बढ्दैछ तपाईले चाहिँ तपाई पनि एउटा भूमिकामा हुनुहुन्छ सडकको भूमिकामा तपाईले देखेको राजनीति कता जाँदैछ अहिले म पनि जनस्तरबाट यो पछिल्लो दशकमा हामीले उपभोग गरिरहेको लोकतन्त्रलाई प्रयोग गरेर सबैभन्दा बढी लाभान्वित भएको पात्र मानिन्छु राजनीतिको कुरा गर्दा अब जनताको सबैभन्दा ठुलो विश्वास भएको इतिहासमै बीपी पछाडि केपीलाई जनमत प्राप्त छ यसले स्मुथली आफ्नो काम गरिरहेको छ त्यसमा अब जनमतद्वारा किनारा लगाएका शक्तिहरूले के अरे बाघा धर्नु स्वाभाविक लाग्दछ तर देखिएको बताइएको भन्दा भित्र अन्डर करेन्ट चाहिँ केही द्वन्द्व चलिरहेको छ कि जस्तो लाग्छ मलाई र खास गरी अहिलेको समसामयिक राजनीतिमा जनताको राजनीति जनताका नेताले गरिरहेका छन् यहाँ सबैले प्रधानमन्त्री खाने औकात हैसियत भएका मान्छेले पालो पुर्याएको देखिन्छ तर 53-54 सालमा एउटा उदाउँदो पार्टी त्यति बेलाको मनमोहन अधिकारीको पार्टी मदन भण्डारीको रगत पसिना श्रम सिद्धान्त परेको पार्टी एमाले 54 सालमा फुटाउने मान्छे मूलधारको पावर पोलिटिक्समा गेम चेन्जर मान्छे अहिलेसम्म प्रधानमन्त्री भएका छैनन् मैले चाहिँ नि यो देशका एकजना वरिष्ठ नेता वामदेव गौतमकै कुरा गरेको हुँ त्यति बेला उनले एमाले फुटाउँदै गर्दा प्रचण्ड बाबुराम भनेको अहिले म मुकुन्द घिमिरे जुन अवस्थामा छु यतिको चर्चा परिचर्चा पनि थिएन यतिको औकात पनि पोलिटिक्समा थिएन उनको प्रश्न गर्ने औकातसम्म थिएन मदन भण्डारीले धरहराको टुप्पाबाट हेर्दा पनि उग्रवादीहरू देखिँदैन भनेर इग्नोर गरेका थिए प्रचण्ड बाबुराम प्रधानमन्त्री भइसके राजनीतिमा लाग्दै नलागेका खेतराज रेग्मी प्रधानमन्त्री भइसके भने ती वामदेव गौतम अहिलेसम्म प्रधानमन्त्री नहुनु विडम्बनापूर्ण छ यो लगभग 8 आश्चर्य जस्तो हो उनलाई प्रधानमन्त्री बनाएर अहिले यी बिरामी प्रधानमन्त्रीले पालो पाउने प्रणिवेशन जो गरेको थियो त्यो सायद गौतमलाई ठाउँ खाली गराउन हो कि भन्ने मैले शङ्का गरेको छु गौतमले पोखरामा नउठ्ने नि भनेका तर प्रचण्डहरू गौतमलाई प्रधानमन्त्री बनाउन सभामुखलाई निकाल्न चाहने प्रधानमन्त्री ओली चाहिँ सभामुखले राजीनामा नगरे हुन्थ्यो कि भन्ने चाहनुहुन्छ कि जस्तो मलाई लाग्यो त्यो भएर ती गौतमलाई प्रधानमन्त्री बनाउन बाँकी छ राजनीतिको डेडलक चाहिँ अहिले हिरासतमा रहनुभएका अदालतको न्यायिक प्रक्रियाबाट आवश्यक उपयुक्त फैसला होला कृष्णबहादुर महराले चाहिँ राजनीति जाम गराउनु भएको छ जस्तो मलाई लागेको छ वास्तवमा मुकुन्दजी तपाईँ कास्कीमा म उम्मेदवारी दिन्छु भनेर दुई पटक पटक आफूले घोषणा पनि गर्नुभयो तपाईँका ब्यानर प्रचारहरू व्यापक रूपमा आए पनि तर फेरि अहिले चाहिँ मैले उठ्नु परेन अब म नउठ्ने भन्नुभयो हल्लाखल्ला गर्नुभयो अनि फेरि बिसाउनु भयो चर्चामा आउनका लागि एउटा चाहिँ फोकट प्रचार गर्नुभयो भन्ने पनि तपाईँको त्यतापट्टिबाट पनि हेरिएको छ किन तपाईँ यस्तो हल्ला गर्नुहुन्छ त्यसो भन्न सकिन्छ तर मेरो शर्त सहित थियो कास्कीको उम्मेदवारी भनेको के थियो सर एउटा लोकप्रिय युवा मन्त्री पर्यटन मन्त्री उहाँहरूले त्यस विषयमा पनि प्रश्नहरू उठाउनु भएको छ रविन्द्र अधिकारी को चाहिँ दुःखद निधन भएपछि त्यो खाली ठाउँमा चाहिँ को उठ्ने त भन्ने चर्चा चल्दा एमालेमा तिनै गौतम उठलान् कि भन्ने ठुलो संशय थियो उनले त्यहाँ स्थानीय क्षेत्रमा गतिविधि पनि गरेका थिए ती मान्छे चाहिँ हिजो प्रजातन्त्र घात गरेका जनताका पार्टी फुटाएका हुनाले उनलाई छेक्नुपर्छ जनता बिचबाटै चुनिने हो भने म पनि त्यहाँ परीक्षामा भाग लिन्छु भनेर मैले भनेको थिएँ तर पछि अहिले एमाले विवेकी निर्णय गरिकन त्यही अधिकारी दाईको परिवारबाट भाउजू विद्या भट्टराईलाई चाहिँ नि उम्मेदवार घोषणा गरे पछाडि अब त्यो महिला केटाकेटीको रनाधुनामा चाहिँ हामी त्यहाँ मुछिन आवश्यक छैन त्यो त्यति पोलिटिकल चुनाव नहुने भयो प्रोसेस पुरा गरेर उनी नै सांसद हुने लगभग स्योर भयो अब केन्द्रीय राजनीतिमा फरक पर्ने अहिले चालु सरकारको गति अवरोध गर्ने पार्टी फुटाउने त्यस्तो मान्छे कोही विवादास्पद मान्छे नउठेको हुँदा म त्यहाँ उठ्दैन बरु चाहिँ अब रिक्त हुन लागेको कृष्णबहादुर महराको क्षेत्र दाङमा चाहिँ त्यस्तो केन्द्रीय खालको चाहिँ नि राजनीति हुन्छ भने त्यहाँ चाहिँ म जान्छु भन्ने मैले त्यसरी आफूलाई स्थगित गरेको छु र पोखराको केसमा चाहिँ मैले जसलाई छेक्न खोजेको उहाँ छेकिनुभयो
साधारण चाहिँ नि पीडित परिवारबाट उठेको हुनाले त्यहाँ चाहिँ मेरो नैतिक विजय भयो मेरै कारणले चाहिँ ती एमाले फुटाउने मान्छे पछि हट्न बाध्य हुनुभयो भनेर मेरो नैतिक विजय जस्तो मैले सोचेको छु तपाईँलाई त्यो बधाई पनि दिए मानिसहरूले कतिपय सामाजिक सञ्जालमा तपाईँको नैतिक विजय भयो र विद्या भट्टराईजीले पनि त्यहाँ उम्मेदवारी पाउनुभयो भनेर दुवैजनालाई बधाई भन्ने खालका कुराहरू पनि हामीले हेरेका छौँ तर समग्रमा हेर्दाखेरि तपाईँको चाहिँ वामदेव गौतममाथि चाहिँ बढी नै खेदो तपाईँले खनेको हो कि भन्ने देखिन्छ किनभने अर्कातिर पनि वामदेव पुग्ने हुन् कि भनेर त्यहाँ पनि तपाईँ म उपस्थित हुन्छु भन्दै हुनुहुन्छ वामदेवसँग किन तपाईँ यसरी पूर्वाग्रह राखिराख्नु भएको छ दलका देखाउने दाँत र चपाउने दाँतहरूमध्येमा ती चपाउने दाँतमध्येका हुन् ती मान्छे भन्ने मलाई लाग्छ काङ्ग्रेस फुटाउने देउबालाई हामीले छेकेर छेक्न सकिएको छैन एमाले फुटाउने मान्छेहरूलाई चाहिँ जनताले गर्न सकिने निगरानी गर्न खोजेको हुँ उहाँले चाहिने काठमाडौँ सातमा चाहिँ त्यहाँ रामवीर मानन्दलाई फिर्ता गरेर उठ्न खोज्दा पनि जनताले हाम्रो मुकुन्दले किन नउठाउने भन्ने काफी चर्चा चलेपछि त्यो मुद्दा त्यहीँ स्थगित भयो पोखरा मैले त्यसै गरेँ अब सम्भावित ठाउँ उहाँ गौतम जीको चाहिने घुर्यान जस्तो दाङ प्युठानमुनि र बर्दियाबाट पछाडिपट्टि दाङमा चाहिँ उहाँ उठ्न खोज्नुहुन्छ भने त्यहाँ पनि जनताले लोकतन्त्रमा भिन्न पाउने अधिकार प्रयोग गर्दै म उठ्न खोजेको छु र जहाँसम्म अहिले अब मैले आफ्नो उम्मेदवारी जो स्थगित गरेको छु यसमा चाहिँ त्यो पीडित परिवार परेकोले एका थरीले भनेका छन् लोग्ने मर्दैमा श्रीमतीलाई स्वतः अपुताली प्राप्त हुने हो राजनीतिक पद भनेका छन् तर त्यसो होइन भारतमा महात्मा गान्धीको सम्मानमा अहिले पनि सोनिया गान्धीहरू राहुल गान्धीहरू छन् र पो महात्माको सम्झना भइरहेको छ स्वर्गीय मदन भण्डारीको अनुपस्थितिमा पनि महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले चाहिँ नि अहिले मुलुकको जुन राजकाज गरिराख्नु भएको छ औपचारिक हिसाबले यसो गर्दा मदन भण्डारीमाथि सम्मान नै भएको छ त्यसैले रविन्द्र अधिकारीले पाँच वर्षलाई पाएको सम्मान सुविधा चाहिँ उनको परिवारलाई दिनु कुनै अन्याय होइन अब श्रीमान मर्दैमा श्रीमतीलाई त्यति साह्रो हेला गरेर साधारण सुविधाहरूबाटै वञ्चित गर्नुपर्छ भन्ने कुरा होइन त्यसैले ती भाउजूमाथि ती सबैको सहानुभूति हुनुपर्छ र जनताले पाँच वर्षको लागि थन्काएर पराजित गरिसकेका व्यक्तिहरू फेरि बिचबिचमा चाहिँ आउन खोज्दा चाहिँ त्यसो गर्न हुँदैन जनमतको अपमान हुन्छ बुढा मान्छेहरू 70 वर्ष काटेकाहरू चाहिँ अब चारधाम जाने बेला हो हामी जस्ता नौजवानहरूलाई चाहिँ मौका दिने बेला हो एउटा सडकमा मान्छेहरू झुम्म पारेर नयाँ स्वादका कुरा गरिरहेको मम्मुकुन्देलको भाषण पनि सेल्फ सेन्सर हिसाबले संसदमा किन नगन्काउने भनेर त्यो मौका जनताले मलाई दिन्छ भने ओके छ भनिएको थियो तर त्यति विवादमा नपरेको उम्मेदवारहरू चाहिँ पोखरा उठेको हुनाले मैले त्यहाँ जान आवश्यक देखिनँ वास्तवमा दिपेन्द्रजी जसरी सिभिल एभिएसनको क्षेत्रमा रविन्द्र पर्यटन मन्त्री भइसकेपछि आम सुधार हुन्छ भनेर अपेक्षा गरिएको थियो त्यस्तो केही महसुस भयो त यो क्षेत्रमा अहिले यस्तो हुन्छ मैले एउटा इक्जाम्पल एकजना साथीसँग कुरा गर्दाखेरि दिएको थिएँ कुनै पनि देशको डेभलपमेन्ट हो नेपाली जनतालाई डेभलपमेन्ट देखाउनु पर्यो होइन नेपाल एउटा यस्तो स्कुलिङ भएको कन्ट्री हो नेपाल एउटा यस्तो स्कुलिङ भएको कन्ट्री हो जहाँ तपाईँले डेभलपमेन्ट हेर्दाखेरि जुन लिडर्सहरू हाम्रो मेरिट बेसबाट छैन स्पोइल बेसबाट छ एजुकेसनको मापदण्डबाट लिडर्सहरू छैन मेरिट बेसबाट छैन भनौँ न होइन यस्तो देशमा हुने डेभलपमेन्ट चाहिँ तपाईँले अमेरिकामा देखे जस्तो पाउनुहुन्न तपाईँले चाइनामा देखेको डेभलपमेन्ट नेपालमा तुरुन्तै त्यो लेभलमा देखिँदैन नेपालको चाहिँ तर कुनै एउटा स्कुल हुन्छ त्यहाँको स्कुलको फर्स्ट बोयको कति हुन्छ स्कुलको त फर्स्ट हो तर उसको डिस्टिङसन हुन्छ एसएलसी दिनुभएको छ नि तपाईँले होइन तर कुनै एउटा गाउँको स्कुल हुन्छ ऊ फर्स्ट हो स्कुलको तर उसको सेकेन्ड डिभिजन कुरा बुझ्नुहुन्छ तपाईँले फर्स्ट डिभिजनवाला हामी कन्ट्री होइन हामी सेकेन्ड डिभिजनवाला कन्ट्री हो भनेको जति नै आउटपुट गरे पनि आउने तरिका यो हो तर कम्पेरिजन तपाईँले गर्दाखेरि यदि त्यो ठाउँमा अर्को पार्टी आयो भने त्यो ठाउँमा अर्को मन्त्री आयो भने योभन्दा राम्रो गर्छ कि गर्दैन भन्ने कम्पेरिजन हुनुपर्छ जहिले पनि रविन्द्रजीको केसमा तपाईँ कुरा गर्नुभयो उहाँ हुनुहुन्न अहिले उहाँले गर्नुभयो कि भएन भन्ने कुरा होइन तर उहाँको कार्यकालमा यसलाई कुनै राजनीतिक तरिकाबाट नहेरियोस् सिभिल एभिएसन भनेको कम्प्लिटली राजनीति गर्ने फिल्ड होइन तर उहाँको कार्यकालमा नेपालमा भएका परियोजनाहरू जुन म अहिले पनि सम्झिन चाहन्छु त्यो परियोजना भनेको पोखरा विमानस्थल उहाँकै कार्यकालमा
गरेको हो हैन अब बाहिर गएको कुरा छ त्यो पनि भयो हैन रनवेको कुरामा नि मेरो कुराहरु थियो त्यसकारणले सिभिलाइजेसनले जुन लेभल अरुणमा भन्दा लेभल फर्को चाहिँ मारेको छ रविन्द्र जीले जति काम गर्नुभयो त्यो एकदमै राम्रो काम गर्नुभएको हो तर आउटपुट चाहिँ तपाईले अमेरिकन स्ट्यान्डर्डबाट त तपाईले पाउनु भएन र मैले पोखरामा गएर पनि बोलेको कुरा के हो भने रविन्द्र अधिकारीको नाममा पोखरा इन्टरनेशनल एयरपोर्ट बनाउनुस् बनाएको मैले किन बनाएको भने यो राजनीति होइन किनभने मेरो देशको नागरिक उड्डयन क्षेत्रको मन्त्री नागरिक उड्डयन क्षेत्रमै हवाई जहाज भन्नु न अथवा हेलिकप्टरमा दुर्घटना हुन्छ भने यो विश्वको पहिलो घटना हो ज्योतिजी मैले यस कारण रविन्द्रजीको नाम चाहिँ यो देशमा रहन्छ नेताको रूपमा चाहिँ मैले लिन्न सिभिल एभिएसन मन्त्री जो सिभिल एभिएसनमै काम गर्दा गर्दा मृत्यु भयो त्यो हिसाबमा रविन्द्रजीको नाम पनि लिनुपर्छ र उहाँको कार्यकालमा उहाँले गरेका कामहरू सम्पूर्ण काममा मेरो अप्रिसिएसन हो तर व्हाइट बडीको कुरामा उहाँले निकाल्न किन खोज सक्नु भएन कहाँबाट दबाब आयो भन्ने कुराको इन्भेस्टिगेसनमा त म अहिले पनि छु वास्तवमा त्यो चाहिँ अहिले आएका मन्त्रीले अब अहिले हाम्रो योगेश भट्टराईजी अहिले मन्त्री हुनुभएको छ रविन्द्रजीकै खाली ठाउँमा त्यो ल्याउने दायित्व त योगेशजीको उहाँले किन गर्नुभने उहाँको त यो त पोलिटिकल उहाँको त इम्प्रेसनको कुरा हो नि उहाँले भोलि चुनाव लड्नुपर्छ कि पर्दैन भोलि नेपालमा भोलि दिपेन्द्र कौले लड्ला नि चुनाव फेरि समग्रमा मैले सोधिरहेको छु योगेश यो मन्त्रालय सम्हाल्न आइपुगेपछि के विकासक्रम घटनाक्रम के विकास हो त भन्नु घटनाक्रम योगेश भट्टराईजी नआउँदाखेरि म भन्दैछु तपाईँलाई योगेश भट्टराईजी आउनुभन्दा पहिला केपी शर्मा ओलीजीले जुन लिड गर्नुभएको थियो नि त्यति बेला एकदमै नर्मल चलिरहेको थियो यो सिभिल एभिएसन मिनिस्टर तर जब उहाँ आएपछि बुझ्नु भने पोलिटिकल कुराहरू इन्टरलिङ्क गर्न पाइँदैन कि यसमा सिभिल एभिएसनमा चाहिँ कुरा बुझ्नु भने आफ्नो इच्छाले पोलिटिकल वर्डहरू बोल्न पाइँदैन त्यस कारण उहाँको केही पोलिटिकल वर्डहरू चाहिँ विवादमा आएका छन् कुरा बुझ्नु भने म बढी टेक्निकल हेर्छु जस्तो प्लेन डिलेको कुरा पनि मैले बोलेको थिएँ र आजको इन्फर्मेसनमा उहाँले पनि जवाब दिनुपर्छ किनभने नभएको इन्फर्मेसन वेबसाइटमा देखिएको छ नभएको ड्युटी फ्री वेबसाइटमा देखिएको छ कसको डिजाइनमा त्यो गयो 2020 वेबसाइट बनाउँदाखेरि त्यो आँखा किन लागेन कुरा बुझ्नु भने त्यस कारण आलोचनाका कुराहरू छँदैछन् है तर उहाँबाट मैले मेरो एक्सपेक्टेसन के हो भने गौतम बुद्ध विमानस्थल समयमा सक्नुपर्छ डिसेम्बरको डेडलाइन हो डिसेम्बर आइसकेका छ अर्को कुरा पोखराको कुरा हो यो उहाँले कन्टिन्युटी मात्रै दिएको कुरा हो यो कामहरू यो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा रविन्द्र अधिकारीजीको चाहिँ भूमिका बढी हो योगेशजीको बढी पोलिटिकल भएको भएर विवादमा चाहिँ उहाँ अलिकति बढी आइराख्नु भएको मैले चाहिँ पाएको छु र आजको कुराले पनि उहाँलाई विवादमा चाहिँ पानेको छ र यसले कम्प्लिटली टुरिज्म 2020 चाहिँ सार्नु पर्थ्यो के सर यो कुरा पछि म डिबेट गरौँला नि ठिक छ वास्तवमा मुकुन्दजी एउटा पब्लिकली सर्वसाधारण आम नागरिकले देख्ने दृश्य र गर्ने चिन्तनका आधारले तपाईँले आम रूपमै यो अहिलेको सरकार र मन्त्रीहरूका गतिविधिलाई तपाईँले पनि एक खालको ढङ्गले त हेरिराख्नु भएको छ योगेश भट्टराईसँग अलिक बढी नै आशा थियो हरेक क्षेत्रका मान्छेहरूको आशा चाहिँ योगेशसँग केही न केही रूप परिवर्तनकारी कामहरू हुन्छन् केही न केही असल कामहरू उनले गर्छन् भन्ने थियो तर एकपछि अर्को गर्दै उनी परिवारलाई सेटल गर्नेदेखि लिएर विभिन्न किसिमका विवादहरूमा उनी पर्दै गएका छन् भर्खरै चाहिँ दरबारको एउटा कक्ष चाहिँ मुस्ताङ कक्ष चाहिँ रसी खाने थलो खोल्ने भन्ने के भनेर मान्छेले आलोचना गरे यो कुरालाई तपाईँले चाहिँ मन्त्री योगेश भट्टराईका काम कारवाही र अहिलेको समग्र यी घटनाक्रमलाई कसरी हेर्दै हुनुहुन्छ अब जोबाट पनि आश गर्ने नयाँ युवा प्रतिभाबाट बढी नै आश गर्ने हाम्रो ट्रेन्ड छ जो पनि मन्त्री प्रधानमन्त्री हुने बेलामा चाहिँ मौरीको रानो जस्तो बनेर आउने अर्को 6-8 महिनामा चाहिँ दुधको माखा जस्तो गरेर मिल्काइनुपर्ने त्यसरी अलोकप्रिय भइहाल्छ एउटा मन्त्री अथवा प्रधानमन्त्रीले नै त्यस्तो आमूल ड्रास्टिक चेन्ज गर्न सक्छ भन्ने कुरा म विश्वास गर्दिनँ सरकार एउटा कुरा हो सत्ता स्थायी सत्ता अर्कै कुरा हो यो भ्रष्टाचारको कुरामा पहिला गिरिजाउलाई बदनाम गर्न लाउडा काण्ड भनियो धमिजा काण्ड भनियो आकाशको तारो सबैले हेर्ने आकाशमा त्यो हरेक बेला त्यस्तो भनिन्छ अब म भन्दैछु यसमा जोडेर भन्छु यो किन पनि गर्नुपर्छ भने पार्टीहरू चलाउनुपर्छ करोडौँ करोड खर्च हुन्छ त्यहाँ यहाँ एनसिएलको पैसा बाँड्ने कुरा होला विभिन्न समाजसेवाको नाममा उठाएका पैसा नै बाँड्ने कुरा हुनसक्छ
हौ यस्तो विमान किन मेला पनि अलिअलि खर्च सबैले चलाउँ, सुडान घोटालाबाट पनि अलिअलि सबैले मिलाउँ भन्ने कुरा होला। यो विश्वमै त्यस्तो देखिन्छ। भारतमा पनि त्यो 16,000 करोडको एउटा चाहिँ नि यान प्रक्षेपण भनियो, आखिर त्यो यान प्रक्षेपण भयो कि कतै पल्टियोस् हो त, तर आकाशतिर खर्च भयो भनेपछि पार्टीले बाँडेर खान पाए। यो नदेखिने अर्बौँ अर्ब खर्चको लागि चाहिँ अन्तरिक्ष यात्रा भन्ने अथवा हवाई यात्रा भन्ने त्यसबाट मिलाउन नेताहरूको बाध्यता छ भने पनि त्यो सहनुपर्छ। तर जहाँसम्म नारायण हेन्टीको कुरा छ, नारायण हेन्टी दरबारलाई चाहिँ कुनै न कुनै जनतालाई प्रत्यक्ष लाभ हुने काममा प्रयोग गर्नु राम्रै कुरा हो। खास गरी नारायण हेन्टी दरबार चाहिँ यो देशको राष्ट्रपति बस्नुपर्ने हो, शक्ति केन्द्र त्यो हो, त्यहाँ चाहिँ प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको निवास हुनुपर्ने हो, अहिलेकी राष्ट्रपति विद्यादेवी भण्डारीको निवास हुनुपर्ने हो, शक्ति केन्द्र त्यहाँ राख्नुपर्ने, अहिले डेरा बाहिर खोजेर बसाइएको छ, गोल आउट हानिएको छ। र नारायणी दरबारलाई चाहिँ राजाकै लागि जोगाउन गोल आउट हानेर नारायणीलाई सङ्ग्रहालय भनेर जोगाएको थियो, अचानक बिना छलफल राति प्रस्ताव ल्याएर। अहिले त्यसलाई कुनै आर्थिक प्रयोजनमा सरकारले प्रयोग गर्न खोजेको हो भने त्यसलाई त्यति नराम्रो मान्न सकिन्न, तर दरबारीय पत्रकारहरूले चाहिँ राजाको दरबारलाई किन जताभावित प्रयोग गर्ने भनेर त्यो कोणबाट चिन्ता राखेका छन् जस्तो मलाई लाग्छ। र जहाँसम्म अहिलेका मन्त्री क्यारे योगेश भट्टराईले के नगर्लान्, ठुलै उलटफेर गर्लान् भनेर चाहिँ मैले हिजो पनि आश गरिनँ, भोलि पनि यसमा निराश हुँदैन। दिपेन्द्रजी, मुकुन्दजीको आफ्नो विश्लेषण गर्ने होइन, उहाँको अघिको एउटा पोइन्ट मलाई पोइन्टमा कनेक्टेड छ, म त्यो पोइन्ट अहिले राख्छु। भन्नुहोस् प्रश्न के हो? तपाईँले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै गर्दा र आम सुधार हुनुपर्छ भनेर भन्दै गर्दा विभिन्न क्षेत्रमा यो भर्खरै सेनाले चाहिँ जहाजै खरिद गरेको छ, त्यो तपाईँकै फिल्ड हो, फिल्डको कुरा हो, कहीँ टेन्डर आह्वान गरिएन होइन, 346 करोड कि कतिको जहाज ल्याएको भन्ने कुरा छ। अब यो पनि त तपाईँकै आँखा अगाडि भइराखेको छ। अब ओके, अब यो कुरा जर्नलिस्टहरूले पब्लिकको कुरामा यो जहाज ल्याउँदा भ्रष्टाचार भयो भन्ने सेन्स आयो भने दिपेन्द्र कर्णले छानबिन गर्छ, आयो भने त्यो कतिमा खरिद गरेको थियो भनिदिन्छु मैले, टेन्डर नगरिकन गर्नु नै एउटा भ्रष्टाचार हो भन्ने कुरा महालेखा समितिले भनिसक्यो, ठिक छ, असन्तुष्टि जनाइसक्यो। त्यो हो भने यसको मूल्य कति हो भन्दिनँ मैले सक्छु, तर म टाइम लिएर काम गर्छु, अहिले म त्यो काम गर्न सक्दिनँ। उहाँले अघि भन्दाखेरि पोलिटिकल्ली म त्यति टच गर्दिनँ, उहाँले त्यो अन्तराक्षीय कुरा के भन्छ अन्तरिक्ष होइन स्पेसमा होइन त्यहाँ पठाएको त्यो विमान कहाँ हरायो हरायो, म त्यति बेला इन्डियामा थिएँ है, अनि 2 बजे ल्यान्ड हुने भनेको छ, हेरिरहेको छु होइन कहाँ गयो गयो त्यो, अब अन्त पोलिटिकल्ली के हो मलाई थाहा भएन होइन, त्यो उता जाने भन्ने कुरा थियो। उहाँले अहिले घटनालाई म थोरै उमा जान्छु, म यो सिभिल एभिएसनमा जान्छु र योगेश भट्टराईजीको केसमा तपाईँको प्रश्नमा म जान्छु। मेरो पहिल्यैदेखिको एनालाइसिस यो देशमा के हो भने शेरबहादुर देउवालाई जित्ने अहिलेका युवा नेता काङ्ग्रेसका हुन सक्दैनन्, केपी शर्मा ओलीलाई जित्ने अहिलेका युवा नेता एमालेका हुन सक्दैनन् अथवा नेपाल कम्युनिस्ट पार्टीका हुन सक्दैनन्। किन भन्दा संस्कार एउटै हो के, त्यो मान्छेले लास्टमा बनाउनु नै त्यही हो, त्यसकारण एक्सपेक्टेसन तपाईँले उमेरबाट राख्ने होइन, युवाले एक्सपेक्टेसन राख्ने हो, पढाइले एक्सपेक्टेसन राख्ने हो, एजुकेसनको एक्सपेक्टेसन हुनुपर्ने हो, उमेरको एक्सपेक्टेसन त बल होला नि, बुद्धिको एक्सपेक्टेसन राख्नु पऱ्यो नि त तपाईँले। र म एउटा कुरा त योगेश भट्टराईजीको कुरामा त 100% म आरोप लगाउन सक्छु, तपाईँले मिडियामा बोलिदिनुपर्छ भने बोलिदिनु, त्यति म कमजोर मुटु लिएर चाहिँ बोलेको छैन। कुनै पनि घटना उहाँले अहिले गर्नुभएको छ, उहाँको हरेक घटनाले केपी ओली सरकारलाई बदनाम गरेको छ। पशुपतिमा तपाईँको राष्ट्रिय गान बजाउने बदनाम को हुन्छ लास्टमा, केपी ओली हुन्छ, सम्भाव्य प्रधानमन्त्रीको सरकार होइन यो, एउटा मन्त्रालय मन्त्रीले गरेको कामले गर्दा होल नेपालको सरकार बदनाम हुन्छ कि हुँदैन? 10 मिनट 15 मिनट 45 मिनट हेलिकप्टरमा आउँदिनँ भनेर बुद्ध यारले केपी ओलीको बदनाम भयो कि भएन सर, भयो कि भएन? अहिलेको ड्युटी फ्रीले दिपेन्द्र कर्णेलले त बोल्छ नि त, बोल्छ बोल्दैन, यसले त देख्छ यसले त पड्काउँछ, यो पनि डिजाइन हुनसक्छ सर, तपाईँले के कुरा गर्नुहुन्छ राजनीतिको? केपी ओली बदनाम गराउन टिम लागेको हुनसक्छ, मन्त्री केपी ओलीकै पछाडि लाग्छ भन्ने कुरा कसरी विश्लेषण गर्न सक्नुहुन्छ? सम्पूर्ण ब्युरोक्रेसी लागेको हुनसक्छ हरेक घटना तपाईँको, नारायण हिटीको केपी ओलीले किन गर्नु भएन बदनाम? त केपी ओली हुनुभयो नि त होइन र, गर्ने कर्मचारीले वाइट बेड करप्सन कसले गरे? कङ्ग्रेस सरकारले गरेको होइन, बदनाम को भयो?
अहिले जो सरकारमा छ केपी ओली, यो सरकार गिराउने डिजाइन अन्तर्गत योगेश भट्टराईजीको पनि डिजाइन हो भन्ने मेरो स्पष्ट आरोप छ सर, भन्दै हुन्छ तपाईँले। 48 घन्टाभित्र त्यो इन्फर्मेसन गएन भने केपी ओलीको बदनाम हुन्छ यो देशको, यो देशको प्रधानमन्त्रीको बदनाम हुन्छ। मैले अन्तर्राष्ट्रियकरण गरेँ भने हु इज द लिडर अफ दिस कन्ट्री, हु इज द प्राइम मिनिस्टर अफ दिस कन्ट्री, कसको बदनाम हुन्छ? यो गेम हो यो। हरेक किसिमको घटनालाई तपाईँले राजनीति रूपमा हेर्नुहोस्, होइन भने हरेक मन्त्रीका डिसिजनहरू किन गलत हुने? किन मन्त्रीका डिसिजन गलत हुने? नारायण रेड्डीको कुरा सिभिल एभिएसनको मिनिस्टरले गर्ने हो, यो त पोलिटिकल कुरा भयो नि। टुरिज्म हो भने मिनिस्ट्री छुट्याउनुहोस्, कल्चर र टुरिज्म छुट्याउनुहोस्, तर सिभिल एभिएसनको मिनिस्टर हुने नारायण रेड्डीको कुरा गर्न पाइँदैन, छुट्याउनु पऱ्यो नि। त्यो त सिभिल एभिएसनको मिनिस्टरले पार्टीको कार्यकर्तालाई भर्तीसम्म गर्न पाइँदैन सर, त्यो पनि मैले पाइसकेको छु। पार्टीमा स्वागत गरिन्छ नि, त्यो पनि गर्न पाउँदैन। सिभिल एभिएसन अन्तर्राष्ट्रिय सिभिल एभिएसन अर्गनाइजेसन अनुसार चल्ने एउटा विशुद्ध इन्डिपेन्डेन्ट अर्गनाइजेसन हो। त्यसकारण यो हरेक घटनालाई तपाईँले राजनीतिक रूपमा कनेक्ट गर्नुहुन्छ भने त्यो पनि एउटा एनालाइसिस हुनसक्छ, राजनीतिक एनालाइसिस, मेरो रङ पनि हुनसक्छ। तर जुन पोइन्ट्सहरू मैले राखेको छु नि, केपी ओलीलाई बदनाम गराउने, यो देशले जुन लिडर पाएको छ नि अहिले केपी ओली, म 10 वर्ष टिक्छ यो सरकार भन्छु म, कुरा बुझ्नु भने 10 वर्ष यो सरकार। हुन त मलाई प्रचण्डजीको झोले भन्छन्, तर प्रचण्डजी प्रधानमन्त्री बन्नुहुन्न यो देशमा, विश्लेषण गर्न आउनुहोस् क्यामेरा बोकेर, लेखेर राख्नुहोस्। तर केपी ओलीजी जतिको भिजनरी लिडर, भिजन दिने हो नि त। रेलका कुरा कसले गरे? पानी जहाजका कुरा कसले गरे? हावाबाट बत्ती भने आउँ हुन्छ, म इन्जिनियर हो, बन्छ हावाबाट बत्ती, भिजन दिने हो नि त, काम त ब्युरोक्रेसीले गर्ने हो नि त, होइन र? भिजन मात्रै दिने हो लिडरले। यति राम्रो भिजनरी लिडर तपाईँले अहिले केपी ओलीजीलाई हटाउनु भयो भने पनि पछुताउनु हुन्छ भन्ने मेरो विश्लेषण हो। हटाउन त सजिलो छ, हटाउला, तर त्यत्तिको पनि पाउनु भएन भने के गर्नुहुन्छ नि तपाईँलाई? यो एनालाइसिस हो। त्यसकारण योगेश भट्टराईजीको हरेक कदमप्रति म चाहिँ असहमति छु, असहमत छु। तपाईँ व्यङ्ग्यात्मक तरिकाले अलिकति फरक शैलीले हरेक कुरा राष्ट्रको जीवनमा हुने कुराको कतिपय अग्रिम सूचना पनि दिनुहुन्छ र सचेत पनि गराउनुहुन्छ, गराउँदै आउनु भएको छ। ठ्याक्कै राजनीतिमा जसरी उहाँले भन्दै हुनुहुन्छ नि, यो सरकारलाई बदनाम गराउन योगेश भट्टराई सहितका केही अरू कर्मचारीहरू पनि लागेका हुनसक्छ भन्ने आशंका उहाँले गर्नु, किन सक्दैन सर? गम्भीर आशंका उहाँले तेर्स्याउनु भयो। सरकारमा राजनीतिमा यस्तो कुरा हुन्छ, हुँदै आएको छ कि यो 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 जुन अहिले आशंका छ यो नै गलत हो? तपाईँ अलिकति भनिदिनुहोस् त, के हुँदैछ यो सरकारको वृत्तमा? तपाईँले बुझेको र तपाईँले देखेको गडबडी के हुँदैछ? मन्त्री कर्मचारी मातहतका सबै व्यक्ति निकायहरूले गरेको नैतिक जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ, टोली नेता हुनुको नातामा। र उहाँले भन्नुभएको कुरा पोलिटिकल्ली त्यो हुने खतरा मैले देखेको छु। अघिल्ला मन्त्री स्वर्गीय रविन्द्र अधिकारी चाहिँ लगभग गुट बदलेर मन्त्री खाएको हुनुपर्छ। हिजो एमाले फुटाउने समूहतिर उनीहरू पनि थिए, तर यी पछिल्ला मन्त्री चाहिँ गुट पनि नबदलिकन आफ्नो गुटकै धर्म निर्वाह गर्न र प्रधानमन्त्रीलाई अब्जस जाओस् भनेरै काम गरेको हुनसक्ने मलाई पनि शङ्का लाग्दछ। आफ्नै आमाका काखमा बस्दा ढुक्क ढाक्क बस्ने र सौतिनीमा काखमा पर्यो भने चरी गर्ने त्यस्ता अप्ठ्यारा बच्चा पनि हुन्छन्। गुट नमिलेर उहाँले जानी जानी सरकारलाई चाहिँ बदनाम गर्न त्यस्तो काम गरेको पनि हुनसक्छ। र जहाँसम्म अहिलेका प्रधानमन्त्री, लोकप्रिय प्रधानमन्त्री केपी ओली चाहिँ स्वास्थ्यको कारणले नैतिक सङ्कटमा पर्न लाग्नु भएको, सर्वत्र हल्ला भएको छ, तर यसको अब्जस पनि जसले उहाँलाई ढिलो मात्रै प्रधानमन्त्री हुन दिए तिनले लिनपर्छ। उनलाई 14 वर्ष कसले जेलमा हालो? पञ्चायती निरङ्कुशवादीहरू। उनको प्रधानमन्त्री हुने पालो बेलामा 54 सालमा उदाउँदो उनको पार्टी एमाले कसले फुटायो? उनको सूर्यलाई कसले हिजो ग्रहण लाउने काम गरे? त्यस कारणले त प्रधानमन्त्री हुन ओलीलाई र अवकाशमा जान अहिलेसम्म नभ्याएको अवस्था हो नि त, 5-7 वर्ष नै गुज्रेको छैन। त्यसैले अहिले उनलाई यो वृद्ध अवस्थामा, अशक्त अवस्थामा पनि राष्ट्रको जिम्मेवारी लिनुपर्ने बाध्यता पार्नेहरू पनि अहिले ओलीले छोडिहालुन् आराम लिइहालुन् भनेर के अरे नराम्रो उपदेश दिनेहरूको हो। त्यसैले ओलीलाई गाली गर्न हुँदैन, ओली जनताले पत्याएका मान्छे हुन्। अब उनले आफ्नो अभिछिन्न उत्तराधिकारी तोक्छन् केही त्यस्तो भइगयो भने पनि, तर मलाई डर कहाँनिर लागेको छ भने
भगवान का कान में यह नपरोस् भाई प्रधानमंत्री ओलीलाई केही नराम्रो भइगयो भने पार्टी को मर्यादा क्रम में चाहिँ मदन भंडारी केपी ओली माधव नेपाल साथसाथ हुनुपर्ने थियो र माधव नेपाल अब का नेता हुनुपर्ने थियो तर माधव नेपाललाई तेस्रो चौथो मर्यादा क्रममा दुई तीन कालमा मुनि थालेर मदन भंडारीले नपच्याउनु भएका पूर्व महासचिव खनाललाई पनि माथि बढोत्तरी गर्नु एमाले फुटाउने मान्छेलाई पनि विभिन्न उपाध्यक्ष पदहरू सिर्जना गरिनुले गर्दा अब चाहिँ द्वितीय जनमतवाला पार्टी एमालेमा चाहिँ कुपो हुन्छ कि प्रधानमन्त्री ओलीको अनुपस्थितिमा चाहिँ भनेर मलाई आशंका लागेको छ। त्यसैले पनि प्रधानमन्त्री ओली चिरायु रहनुपर्छ, उनले ताकेका आँटेका कामहरू पुरा गर्न पाउनुपर्छ भन्ने म छु। र यो त्यो कोलिनेसन पार्टीभित्र गुट उपगुटको झगडाले गर्दा कतिपय मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीलाई श्रेय जाओस् भन्दा पनि अब्जस बढी जाओस् भनेर काम गर्न लक्षित भएका हुन सक्छन् भन्ने कुरामा चाहिँ उहाँ यो नागरिक उड्डयन क्षेत्रमै लाग्नुभएका इन्जिनियर साहेबको कुरामा मेरो कुरा मिल्यो। वास्तवमा हामी कुराकानीको अन्तिम चरणमा छौँ, अब अलिकति रमाइलो कुरातिर लागौँ हुन्छ, यो सिरियस बाटोतिर नजाउँ। यो राजनीति, समाज, भ्रष्टाचार यी सबै कुरा हामी गरिराखेकै छौँ। अहिले पछिल्लो समय मुकुन्दजीले विवाह गर्न इच्छा गर्नुभयो र मङ्सिर चाहिँ अब पठाउनु हुँदैन भन्ने खालको कुरा, मङ्सिर मात्रै आएको छ कति साल भन्ने मान्छेमा भ्रम भयो क्या, के हो मुकुन्दजी यसपालि सांसद पनि हुन्छु अनि बिहा पनि गर्छु इन्दिरा पनि भित्राउँछु भनेर तपाईँले एउटा प्रस्ताव राख्नु भएको छ, के हो अब त्यो दुनियाँको आशीर्वाद यो सबको कारणले अब हुनुपर्ने राष्ट्रिय सूचीको एउटा राष्ट्रिय गौरवको आयोजना यो हुनुपर्छ है भनेर मैले भने एउटा कसैलाई दुःख हुँदै नहुने खुसी मात्रै हुने एउटा काम भनेको यही मुकुन्दको साथमा एउटी बाहुनी राखिदिने काम हो भनेर यो काम चाहिँ सफल गर्नुपर्छ भनेर मैले खोजिरहेको छु। केही व्यक्तिगत प्रयत्नहरू गरिरहेको भरपर्दा विकल्पहरूतिर डाइभर्ट हुन पनि सकिन्छ। अब पोखरामा चुनाव उठ्ने त्यो तनाव रहेन, त्यहाँ जसले पाउनुपर्ने त्यसले टिकट पाइसकेपछि म त्यता अल्मलिनु परेन, सिधै अब मेरो मङ्सिरको अर्को कार्यसूचीमा लाग्नुपर्ने। तर मङ्सिर त आइहाल्यो, गइ नै हाल्छ, फेरि पनि माघ आउला, माघमा एक माघले जाडो गएन भन्ने भयो भने अर्को माघ पर्खिनु पर्दैन, वैशाखमा त्यो काम होला। अब बुवा आमाको पनि ठुलो दबाब छ, उहाँ इन्जिनियर साहबलाई परे जस्तै त्यस्तो चाहिँ नि एकरमे कपडा लाउनुपर्ने बाध्यता हुनसक्छन्। बुवा आमाले हामी हुँदाहुँदै यो काम गरिहाल्नुपर्छ है भनेर भन्नुभएको हुनाले अब चाहिँ सबैको आशीर्वाद र धेरथोर गाउँघरमा सान्चेप लाउने गरिन्छ सहकारी सिस्टमले, खर्च वर्च गर्ने मलाई इकोनोमिकली साउन्ड सुकिलो मुकिलो बेहुलो जस्तो बनाउन चाहिँ समाज समेतले बल गरेर यो मङ्सिरमा माघमा नभए वैशाखमा चाहिँ बिहा गर्न सकिन्छ कि भनेर मेरो आत्मविश्वास अहिले बढेको अवस्था छ। दिपेन्द्रजी यो मुकुन्दजीको विवाहका चर्चा गर्छन् पनि चर्चा हुने गर्छन् होइन, दिपेन्द्रजीको चाहिँ के छ उहाँलाई विवाहबारे एउटा सल्लाह दिनु? होइन, मलाई त्यो विवाह गर्नुभएको छ भन्ने त्यस्तो थाहा थिएन, तर सिन्स अब उहाँ मेरै एजको हामी सँगै रहेछौँ होइन, बिहा गर्नुपर्छ तपाईँहरूले मेरो कुरा चाहिँ प्रष्ट थियो। होइन, दिपेन्द्र खण्डेलले अब सायद म यो यस्तो ड्रेस अहिले चाहिँ जन्ती जाने मौका पाएँ भने सायद त्यो ठाउँ हेर्न पनि एउटा, मलाई फेरि गाउँको बिहा चाहिँ अति नै मनपर्छ, त्यो बाजा बजाएर अझ गएर राति बस्नुपर्छ, मलाई त पराल सरालमा सुत्नुपर्छ, मलाई त अहिले जाडोमा परालमा सुत्नुपर्छ, बिहान उठेर टिका लगाउनुपर्छ, हिजोको रोटी खानुपर्छ, चिया खानुपर्छ, त्यस्तो हो। त्यो बिहा भयो भने नछोड्नु होला र बिहा चाहिँ गरिहाल्नुहोस्। होइन, गाउँको गाउँको तपाईँ जस्तो कल्चरबाट आउनुभयो जुन फ्लेभर तपाईँको आउँछ नि, कसैसँग नडराइकन हिँड्नुहोस्। हामीले आफ्नो देशको भाषा बोल्ने हो, हामीलाई अङ्ग्रेजी नबोलेर केही हुँदैन, हामीलाई हिन्दी नबोलेर पनि केही हुँदैन, नेपालीलाई अझ शुद्ध तरिकाबाट बोल्नेलाई नेपाली भनिन्छ होइन, तर हाम्रो नेपाली चाहिँ नेपालमा चाहिँ हो अमेरिकातिर गएर आएर हेलो हाउ आर यु वेयर यु फ्रम भन्यो भने चाहिँ अलिकति यो चाहिँ अलिक खतरा हो कि भन्ने चलन छ। तर यसको अपोजिटमा हामी लाग्नुपर्छ पोलिटिकल्ली, पर्सनल्ली त म पनि त्यस्तै गर्थेँ, त्यसरी बोल्थेँ, तर अब चाहिँ मैले सकेसम्म नेपालीमा कुरा गर्दा कम्प्लिटली नेपाली अलि फेरि सम्पूर्ण नेपाली युज गरेर हामी गर्नुपर्छ र नेपाली कल्चर अनुसार बिहा गरिहाल्नुहोस्। अब मेरो सानो बाबु भएको छ 2 वर्षको,
एक वर्ष पछि अर्को साथी पनि बनाउनुस्, अब हाम्रो पार्टनर पनि हुन्छन्, खेल्छन्, साथी पनि हुन्छ, मेरो लागि पनि त्यो धन्यवाद दिपेन्द्रजी। संवेदनशील विषयबाट कुराकानी सुरु गरेर मुकुन्दजीको विवाहको पाटोमा एउटा रमाइलो पाटोमा हामीले कुराकानी गइन्डिङ गऱ्यौँ, अमूल्य समय दिनुभयो यहाँहरू दुवैजना। जानभन्दा अगाडि एउटा प्रश्न कुरा म भनिदिन्छु तपाईँलाई, योगेश भट्टराईजीको जुन सिभिल एभिएसनको नेचर जुन छ नि, यो गभर्मेन्टको एगेन्स्टमा गइरहेको मैले देखाएको छु पोलिटिकल्ली, यसलाई कसरी विश्लेषण गर्ने गरे हुन्छ भन्यो भने, यो जरुरी छैन सिभिल एभिएसनको मिनिस्टरले अननेसेसरी डिसिजन लिनुपर्छ भन्ने जरुरी छैन, किन विवाद आउने कुराहरू बढी भइरहेछन्, र आजको घटनाको यो जुन इन्फर्मेसन राखेको छ नि, यो पनि विवाद निकाल्ने हो, यसले यो सरकारलाई ब्याक बनाउँछ के, माफी मगाउँछ नि त, सरकारले माग्नु पऱ्यो नि त। र अर्को कुरा चाहिँ प्रचण्डजीको जुन राजनीतिक परिकल्पना छ, उहाँ चाहिँ प्रधानमन्त्री बन्नुहुन्न भन्ने मेरो छ, हाउएभर म प्रचण्डजीको अन्तर्राष्ट्रिय घटनामा चाहिँ म सपोर्टर हो, किनभने शान्ति प्रक्रियामा उहाँको योगदान छ होइन। र अर्को कुरा, केपी ओली जस्तो उहाँको भिजनरी लिडर मैले पहिल्यैदेखि मानेको हो, उहाँ पछिको लिडरहरूमा भिजन चाहिँ मैले देखेको छैन, तर केपी ओली चाहिँ भएको लिडरमा अन्तको लिडरसँग कम्पेयर गर्ने त भएन नि, हामी भएको नेपालमा भएको लिडर र कस्तो उत्पादन गर्न सक्छौँ होइन, त्यसमा चाहिँ उहाँको भिजन चाहिँ मलाई चाहिँ एकदमै मन पर्यो, त्यसकारण उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो मान्यता हो। हाउएभर उहाँको सपोर्टरहरू जो मन्त्रीहरू हुन्छ नि, उहाँहरूको चरित्र चाहिँ राम्रो देखिएका छैनन् धेरैको होइन, कोही राम्रा पनि छन्, र केपी ओलीलाई, केपी ओली गभर्मेन्टलाई र सामान्य प्रधानमन्त्री केपी ओलीजीलाई राम्रो स्वास्थ्यसहित तपाईँ मेरो देशमा रहनुपर्छ, तपाईँको जुन सपना छ तपाईँ सक्नु भएन भने पनि, तपाईँले छोड्नुभयो भने पनि, तर तपाईँ बाँच्नुपर्छ, सायद कुनै दिन कोही मान्छे आएर त्यो सपना पुरा गराएर उहाँले चाहिँ यो संसारबाट बिदा लिने दिन आओस्, तर अहिले चाहिँ म उहाँको 10-20 वर्षको लागि चाहिँ म आयुको लागि पनि म यो भन्न नहुने कुरा हो, सामाजिक सञ्जालमा भन्छन्, अनि म चाहिँ भगवान्सँग होइन म हात पनि जोड्छु, र उहाँको सपना चाहिँ उहाँले नगरे पनि कोही आएर गरिदियोस्, तर उहाँले देख्न चाहिँ पाउनुपर्छ भन्ने मेरो इच्छा चाहिँ छ। ठिकै हो, क्यारे सामान्य प्रधानमन्त्री केपी ओलीको दीर्घायु सुस्वास्थ्यको लागि हामीले कामना प्रार्थना गर्नुपर्दछ। उहाँले अब जनताले गर्न पाएको ठाउँमा पुगेर हुनसक्नेसम्म काम गर्न खोज्नु भएको छ, तर स्थायी सत्ताले उहाँलाई बेला बेला विवादमा पार्ने, दुःख दिने काम गरिरहेका छन्। उहाँले राम्रो जो गर्दै जानुहोस्, पाउनुहोस्, त्यो प्रार्थना गर्दै धन्यवाद छ। यहाँहरूले समय दिनुभयो, यो समयको लागि धन्यवाद।